गत आर्थिक वर्षमा विराटनगर नाकाबाट 8 अर्ब भन्दा बढीको खाद्यान्न र दलहन भारतबाट भित्रिएको छ। सो नाकाबाट 8 अर्ब 48 करोड 92 लाख 82 हजार मूल्य बराबरको चामल, गहुँ, दाल, मकै, धान, कोदो र जौ समेत गरी 3,01,733 मेट्रिक टन खाद्यान्न आयात भएको प्लान्ट क्वारेन्टाइन कार्यालय विराटनगरले जनाएको छ। सो मध्ये सबैभन्दा बढी 3,66,31,33,000 मूल्य बराबरको 1,52,631 मेट्रिक टन मकै आयात भएको छ भने 3,01,65,33,000 मूल्य बराबरको 69,913 मेट्रिक टन विभिन्न जातका चामल आयात भएको छ। आयात भएका यी चामल भन्सार कार्यालय भएर भित्रिएका छन् भने सीमावर्ती भारतीय बजारबाट तस्करीको रूपमा भित्रिएको र सर्वसाधारणले खानका लागि ल्याउने गरेको चामलको तथ्याङ्क यसमा समावेश गरिएको छैन। भारतको जोगमनी बजारमा दिनहुँ किनमेल गर्न पुगेका कतिपयले चामल खरिद गरेर ल्याउने गरेको सहजै देखिन्छ। यसका साथै 1,02,75,93,000 मूल्य बराबरको 42,816 मेट्रिक टन गहुँ आयात भएको छ भने 48,09,59,000 मूल्य बराबरको 21,916 मेट्रिक टन धान आयात भएको सो कार्यालयका प्रमुख देवशरण शाहले जानकारी दिनुभयो। यसै गरी यो नाकाबाट 9,51,15,000 मूल्य बराबरको 3,963 मेट्रिक टन कोदो आयात भएको छ भने 9,29,000 मूल्य बराबरको 266 मेट्रिक टन जौ आयात भएको हो।